हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल विथ अनदर भिडियो। आजको भिडियोमा चाहिँ हामी यो सिन्धुल जिल्लामै अवस्थित रूपाकोट भन्ने ठाउँमा जाँदैछौँ। यहाँ जान चाहिँ खुर्कुटबाट ठ्याक्कै अलिकति माथि सुनकोसी सामुदायिक होस्टेल छ, त्यो बाटो जानुपर्ने हुन्छ। हामी त्यो बाटोबाट डाँडा कटेरी हुँदै, डाँडा कटेरीबाट अलिक माथि छ त्यहाँ जान्छौँ हामी। यहाँको इन्भाइरोमेन्ट एकदमै दामी जस्तो देखिन्छ। त्यो ठाउँमा अलिक चिसो पनि होला, यहाँ चाहिँ अलिक हिँड्दाखेरि अलिक गर्मी पनि भइरहेछ। ल, भिडियो हेरेर साथ दिनुहोला। चाहिँ हामी यो डाँडा कटेरी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ अहिले एकछिन थकाइ मारनलाई यो बर्ड पिपलको चौतारीमा एकछिन विश्राम गर्दैछौँ। अब यहाँबाट हामीलाई रूपाकोट पुग्न ठ्याक्कै एक डेढ घन्टा लाग्छ होला। एकछिन हामी यहाँ थकाइ मार्दैछौँ, अब यहाँको भ्यू हामी हेर्छौँ है त। त्यसपछि हामी यहाँको भ्यू हेरेपछि माथि जान्छौँ फेरि। यो जाँदा जाँदै बाटोमा औँलाको रुख देख्यौँ, औँला फलेर छ है। यहाँ धेरै त छैन, टिपिसक्यो होला, थोरै छ, त्यो पनि हामी टिप्न जाँदैछौँ। औँला छ ल, औँलाले यहाँ बाटोमा हिँड्नलाई एकदम सहयोग गर्छ। ल, खाँदै हिँड्नुहुन्छ है त। ल, हामी लगभग अघि डाँडा कटेरीबाट हिँडेको लगभग एक डेढ घन्टा हिँड्यौँ र बिचमा एकछिन रेस्ट गऱ्यौँ, त्यहाँ सानो केही खायौँ होइन, पानी सानी खायौँ। त्यसपछि हामी लगातार हिँडेका छौँ, दामी गाउँमा आइपुग्यो अहिले यहाँ हामी। यही रूपाकोट हो क्या हो? यही हो रूपाकोट, यही हो रे है रूपाकोट चाहिँ। अब हामी यो रूपाकोटको भ्यूहरू मजाले एक्सप्लोर गर्छौँ है त।
हामी चाहिँ अहिले यो रूपाकोट भन्ने ठाउँमा छौँ। फाइनली हामी यहाँ आइपुग्यौँ है। यहाँको एक सिनहरू हेऱ्यौँ, दामी छ यहाँको ल्यान्डस्केपहरू। यहाँ चाहिँ मेन्ली तोरी, कोदो अनि फापरहरू, सागहरू पनि हुँदो रहेछ है, लसुन प्याजहरू पनि हुँदो रहेछ। दामी ठाउँ छ। अझै हामी अगाडि गएर अझै एक्सप्लोर गर्छौँ है। त यहाँ चाहिँ दामी सल्लाघाटले छ है, सिन पनि भोपाल छ। अब हामी यो रूपाकोटको ठ्याक्कै माथिल्लो भेगमा आइपुग्यौँ। यहाँ तल खासै केही छैन जस्तो। अब यताको सिन हेर्छ है त हामी। यहाँ रूपाकोटको मजाको भ्यूहरू हेरेर फर्किने क्रममा छौँ है। एकछिन हामी यहाँ बस्यौँ, सल्लाहगारीमा बस्यौँ, रमाइलो गऱ्यौँ। एकछिन यहाँको भ्यूहरू हेऱ्यौँ, मजाले गफगाफ गऱ्यौँ र केही भिडियोहरू खिचेर फर्किने क्रममा छौँ। अन्तिमसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। अन्टिल देन टेक केयर, बाई बाई।